नमस्तेमा श्रुति सिंगल र म नेपालको झापा जिल्ला भित्तामोडबाट हाल म इन्डस युनिभर्सिटी क्याम्पसमा आफ्नो कम्प्युटर साइन्स इन्जिनियरिङ पढ्दैछु। गुजरात हाम्रो लागि धेरै सहयोगी रहेको छ। गुजरातमा राम्रो पक्ष भनेको गुजरातमा भएका मित्रवता भावना भएका नागरिकहरू हुन्। केटी भएका नाताले मलाई गुजरात केटीहरूको लागि एकदमै सुरक्षित छ भन्ने लाग्छ। यो युनिभर्सिटीमा भर्ना हुनुको खास कारण भनेको व्यावहारिक प्रशिक्षणमा उपलब्ध गराइएका सबै सुविधाहरू र हरेक क्षेत्रमा प्रयोग गरिएका ल्याबहरू हुन्। इन्डस युनिभर्सिटी क्याम्पसमा देश विदेशका हरेक विद्यार्थीहरूका लागि धेरै अनुभव र सुविधाहरू छन्। म आफै एउटा होस्टेलमा बस्छु र यहाँका मेसका खानाहरू पनि उत्कृष्ट छन्। इन्डस युनिभर्सिटी क्याम्पसमा एभिएसन, आइटी, आर्किटेक्चर, कम्प्युटर साइन्स, डिजाइन लगायत थुप्रै पाठ्यक्रमहरू छन् जसले 100% प्लेसमेन्ट दिन्छ। इन्डस युनिभर्सिटी क्याम्पसका सबै पाठ्यक्रमहरू युजिसी भारत सरकारद्वारा प्राप्त भएका छन्। म सधैँ नेपाली मित्रहरूलाई इन्डस युनिभर्सिटी क्याम्पस आउन र यहाँको वास्तविक वातावरण प्राप्त गर्न अनुरोध गर्नेछु र साथै आशा छ हजुरहरूलाई यहाँ आएर राम्रो अनुभव हुनेछ। धन्यवाद।